श्रोताबिन्दुहरु नमस्कार हामी आज विशेष कुराकानी गर्न गइरहेका छौं अहिले चुनावको माहौल देशमा तातिरहेको अवस्था छ र चारैतर्फ चाहिँ अहिले चुनावको माहौलमा पार्टीहरु अहिले अगाडि बढिरहेको र प्रचार प्रसारमा व्यापक किनिरहेको अवस्थामा अहिले राप्रपा नेपालबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएका तेजराज भुजेल सरसँग हामी कुराकानी गर्नेछौं स्वागत छ सर यहाँलाई धन्यवाद जय राष्ट्रवाद हजुर अस्ति भर्खर राष्ट्रिय प्रजातन्त्र पार्टीले खुला मञ्चमा आफ्नो शक्ति प्रदर्शन गरेको छ हैन जुन अस्तिको माहौल देख्दाखेरि अहिले आम नेपाली जनताले चाहिँ हिन्दू राष्ट्र र राजसत्ता बचाउनु पर्छ भन्ने चाहिँ भावना जागृत भएको भन्ने कुरा नि देखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा अनुशासित एउटा प्रजातन्त्र संवैधानिक राजतन्त्र सनातन हिन्दू अधिराज्य र अखण्ड नेपालको परिकल्पना गरेर राप्रपा नेपाललाई दिन रात नभनिकन अहोरात र हामीले देशव्यापी रूपमा अगाडि बढाइरहेकै थियौँ तर बिचमा त्यस्तै खालका गतिविधिहरू भए कोही व्यक्तिहरू पार्टीमा प्रवेश गर्ने र कसैले पार्टीलाई चाहिँ हस्तान्तरण गर्ने कामहरू भए जसले गर्दाखेरि हामी जस्तो एउटा देशप्रेमी राष्ट्रप्रेमी र एउटा धर्मप्रेमी व्यक्तिहरूको एउटा मनमा निकै ठुलो आँच पुर्याउने अथवा हाम्रो भावनामाथि निकै ठुलो खेलवाड गर्ने काम भइसकेपछि हामीले त्यसको विद्रोह पनि गऱ्यौँ त्यसलाई तपाईँको हामी सर्वोच्चसम्म एउटा अदालतमा पनि पुग्यौँ अहिले पनि मुद्दा जारी छ तर राप्रपा नेपालले त्यो जुन मुद्दा उठाइरहेको थियो त्यो मुद्दा ठ्याक्कै राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हलो अथवा हाम्रो राजेन्द्र लिङ्गदेनजीको पार्टीमा पनि त्यो कुरा भएको हुँदाखेरि हामी पहिलादेखि नै त्यसमा कसरत थियौँ पहिलादेखि नै हामी एकै ठाउँमा रहेर काम गर्ने पहल कदमीहरू हाम्रो भइरहेका थिए तर पछिल्लो समयमा आएर यो सबै कुराहरू फेरि सम्भव भयो र राप्रपा नेपालका मेचेतिउ महाकाली देशम्माका सम्पूर्ण कार्यकर्ताहरू नेताहरू र विभिन्न जिल्लाका कार्य समिति सहित लिएर म 775 जनाको टिम सहित अस्ति हामी खुल्ला मञ्च मार्फत चाहिँ विधिवत रूपमा प्रवेश भयौँ भन्नुपर्छ अथवा हामी प्रवेश भयौँ यो सबैलाई जानकारी छ प्रवेश हुने कार्यक्रम हजुर आइरहेको छ हजुर एउटा निङदेल राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा होलसेल पसल चलाउनको लागि केही व्यक्तिहरू चाहिँ पद पाउनको लागि केही व्यक्तिहरू आर्थिक दिएर पनि त्यसरी पार्टी प्रवेश गराउँछन् भन्ने कुरा यता कता बजारमा चिया पसलतिर व्यापक आइरहेको छ जनताको गुनासो छ अब यो तपाईँहरूको जुन पार्टीले निङदेलजी राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम अहिले गरेको छ कुरा के उठेको छ भने विभिन्न पार्टीहरूले पनि त्यस्तै कार्यक्रम गर्छन् तर त्यो अरबौँ रुपियाँ लगानी खर्च हुन्छ त्यो स्रोतहरू कहाँबाट आउँछ भन्ने कुरा पनि जनताहरूले भनिराखेका छन् केही जनताहरूले चाहिँ अब सबैले पसिना तिरेको करको पैसा नै खर्च हुने हो कसैले घरबाट ल्याएर गर्दैनन् भन्ने कुरा पनि आइरहेको छ के भन्नुहुन्छ यस विषयमा सबैभन्दा पहिला कुरा त हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने यो देशका अधिकांश एउटा नागरिकहरू जुन यो देशमा करिब करिब 3 करोडको हाराहारीमा जनसङ्ख्या रहँदै गर्दाखेरि 94% ओमकार परिवार यो देशमा बस्छन् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ र यो 94% एउटा हिन्दूहरूको अभिभावकत्व रूपमा अभिग्रहण गरिरहेको पार्टी हो राप्रपा जसको नेतृत्व हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले गरिरहनु भएको छ भने अहिले यी जनताहरूलाई कसैलाई पनि पैसा दिएर बोलाएको होइन इभन हजुरले अघि भर्खर भने जस्तो कुनै पनि व्यक्तिहरूलाई हजुरको पैसा दिएर किनेर यो पार्टीमा ल्याउने काम भएको छैन बरु अहिले पार्टीमा प्रवेश गर्नेहरूको लहरको यति धेरै यति ठुलो छ जुन लहरको र जुन तपाईँको एउटा त्यो समूहलाई अहिले पनि व्यवस्थापन गर्न हम्बे हम्बे परिरहेको चाहिँ वास्तविकता चाहिँ त्यो चाहिँ हो भनेर म प्रश्न यहाँलाई बताउन चाहन्छु विषयमा यो एउटा कुरा भयो अर्को पाटो के छ भने जुन नेपाली काङ्ग्रेस एमाले माओवादीले करोडौँ रुपियाँ सबैले पार्टीहरूले यो कार्यक्रममा गरिराखेका छन् खर्च नभइकन त कार्यक्रम हुँदैन होइन विभिन्न मिडियादेखि लिएर तपाईँको चाहिँ गाडी व्यवसायको हरेक व्यवसायिकहरू त्यहाँसम्म आउनको लागि खर्च त चाहियो त्यो खर्च चाहिँ लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै लगानी गरेर कुनै चाहिँ भनौँ कल कारखानाहरू खोलिदिएको भए त्यसमा धेरै राम्रो नाम हुन्थ्यो भन्ने कुरा पनि जनताबाट गुनासो आइरहेको छ
आगामी दिनमा तपाईले आफ्नो पार्टीको अध्यक्षलाई यी कुराहरू सल्लाहहरू दिनुहुन्छ कि हुन्न के छ कस्तो छ सबैभन्दा पहिला कुरा त राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका अन्य पार्टीहरूले चाहिँ मान्छेहरू भला पार्नको निमित्त पैसा खर्च गरेका होलान् अथवा पेट्रोल हालदिएर पैसा दिएर ल्याएका होलान् त्यो त म जान्दिन तर राप्रपाको विषयमा लिने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयलाई लिने हो भने आज स्वत स्फूर्त जनताहरू आफै आइरहेको अवस्था छ र जति पनि तपाईको गाडीहरू अहिले तपाईको मान्छेहरू ल्याउनलाई प्रयोग भएका गाडीहरू छन् ती पनि लगभग तपाईको एउटा व्यवसायीहरूले चाहिँ मेरो तर्फबाट यति चाहिँ एउटा दान भयो अथवा श्रमदान भयो अथवा अनुदान भयो अथवा मेरो तर्फबाट सहयोग भयो भन्ने भावनाले त्यो एउटा स्वत स्फूर्त रूपमा चाहिँ एउटा आएको देखिन्छ व्यापारीहरूले पार्टीहरूलाई सहयोग गर्ने अनि व्यापारीहरूले चाहिँ जनतालाई ठगिराखेका छन् तपाईले यो हेर्नु भएको छ व्यापारीहरूले होइन एउटा कुरा क्लियर चाहिँ के हो भने जब जब शक्ति केन्द्र मान्छे शक्तिमा जान थालेपछि यो देशमा कालोबजारी गर्ने व्यापारीहरू मौलाउने कुरा त निश्चित नै हो र सकेसम्म अहिले नै केही चारो हाल्न पायो भने भोलिको दिनमा मैले केही फेरि पनि फाइदा लिन सक्थेँ भन्ने नियतले कुन विभिन्न पार्टीमा विभिन्न तपाईँको एउटा व्यवसायीहरूले सहयोग गर्ने कुराहरू आफ्नो ठाउँमा होला तर सबैभन्दा पहिलो कुरा भनेको चाहिँ पार्टीको एउटा नेतृत्व गर्ने व्यक्तिको नियतमा डिपेन्ड गर्ने कुरा हो त्यसो हुँदाखेरि उहाँको एउटा मात्रै नारा अहिले पनि उहाँले भनिरहनु भएको छ भ्रष्टाचार गर्नु र भ्रष्टाचार गरेर खानु भनेको चाहिँ आमाको रगत खाए बराबर हो भनेर उहाँले आफूले कसम लिएर सारा व्यक्तिहरूलाई अथवा त्यो पार्टीका कार्यकर्ता र नेताहरूलाई पनि यो कुरा सिकाइरहनु भएको हुँदाखेरि हामीले राप्रपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनसम्म हलोलाई चाहिँ यसरी एउटा शङ्का गर्नुपर्ने उपशङ्का गर्नुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने कुरामा चाहिँ म ढुक्क र विश्वस्त छु अहिले विभिन्न पार्टीहरूले यसरी कार्यक्रम गरिरहँदा जुन निर्वाचन आयोगले के भनेको छ भने कुनै पनि तामझामका साथ खर्च गर्न हुँदैन र कानुनी रूपले हामी कारवाही गर्छौँ भनेर उता निर्वाचन आयोगले भनिराखेको छ भने पार्टीहरू चाहिँ विभिन्न जिल्ला जिल्लामा चाहिँ आमसभाहरू कोटसभाहरू गरेका छन् यसमा निर्वाचन आयोगले चाहिँ एउटा चाहिँ गर्छु भन्ने अनि यस्तो गर्ने व्यक्तिलाई किन कारवाही गर्दैन पार्टीहरूले सबैभन्दा पहिला कुरा निर्वाचन आयोगप्रति हामी सम्मान गर्छौँ वास्तविक कुरा पनि त्यही हो तपाईँको तामझाम गर्ने अनावश्यक खर्चहरू गर्ने र देशमा तपाईँको आर्थिक भारहरू थुपर्ने काम त पक्कै पनि राम्रो होइन तर राष्ट्रिय प्रजातान्त्रिक पार्टीको केसमा हेर्नुहुन्छ भने त्यत्रो खुल्ला मञ्चमा जानुभयो हिजो अस्ति पनि हामीले हेऱ्यौँ र अहिले विभिन्न ठाउँमा तपाईँको ठुल्ठुला सेमिनारहरू आमसभाहरू गोष्ठीहरू सम्मेलनहरू भइरहेका छन् तर ती गोष्ठी सम्मेलनहरूमा पानी पनि कुनै एउटा व्यापारीले मेरो तर्फबाट यति बोतल पानी यति ट्याङ्कर पानी भनेर सहयोग गरेको अवस्था छ भने पार्टीको तर्फबाट अथवा त्यहाँ ल्याउने व्यक्तिलाई चाहिँ खाजा पानी पैसाको त कुरै छोडौँ एक कप चिया पनि खुवाएको हामीले देखेका छैनौँ र एक कप चिया पनि हामीले खुवाएका छैनौँ भने आज जनताहरू चाहिँ एउटा स्वत स्फूर्त यो देशमा 94% एउटा प्रतिशतभन्दा बढी तपाईँको ओमकार परिवार बस्छन् यो देशको धर्म रक्षार्थ निमित्त यो राष्ट्रको रक्षाको निमित्त अहिले जुन प्रकारको राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो कार्यक्रम हुनुभन्दा केही दिन अगाडिदेखि अनलाइनहरूमा श्रीपाँच बढावा र संस्थाको चाहिँ नाम राखेर यो संस्थाका व्यक्तिहरूको नाम राखेर चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ एउटा चाहिँ पार्टीको प्रचार राष्ट्रिय प्रजातन्त्र पार्टीको यति बजे कार्यक्रम आइदिनु होला भनेर भनेको छ अब राजसत्ता पार्टीमा प्रवेश भएको या राजसत्ता चाहिँ त्यो पार्टीले सिद्ध्याउन खोजेको ठ्याक्कै भनिदिनुहोस् नै सबैभन्दा पहिला कुरा हामीले बुझ्नु पर्यो एउटा नेपाल धार्मिक गणराज्य हो यो है यो भनेको आफैमा तपाईँको देवभूमि हो होइन त्यसो भएको हुँदाखेरि यो देशमा तपाईँको एउटा आलङ्कारिक अथवा सांस्कृतिक अथवा संवैधानिक भए पनि राज संस्था यो देशलाई अपरिहार्य छ होइन जस्तो तपाईँलाई राज संस्था भएका देशहरू संसारमा कैयौँ देशहरू छन् त्यहाँको देशका जनताहरूको अनुशासित हेर्नुहोस् त होइन जहाँ जहाँ राजा छन् वास्तवमा त्यो देशहरूको जनताहरू प्रजातन्त्र पार्टीको त अनुसार त त्यो त देखिएन नि त आफ्नो पार्टीको चाहिँ हलो राखेर चिन्ह गरेर राजाको चाहिँ तस्बिर राखेको छ नि त दुईवटा राजा त्यो राज संस्थाप्रतिको उच्च सम्मान हो त्यो होइन हामीले राजतन्त्रको कुरा कहिले पनि पार्टीले गरेको छैन राज संस्थाको कुरा गरेको हामी राज संस्थालाई सम्मान गर्छौँ यो राष्ट्रिय जोगाई राख्नको लागि हाम्रो राज संस्थाको र शाहवंशी राजाहरूको ठुलो योगदान छ सायद पृथ्वीनारायण साई
यो देशमा नजन्मिएका भए र त्यस बेला पृथ्वीनारायण शाहले यो पहल कदमै नलिनु भएको भए आज यो देश नेपाल रहने थिएन आज यो देश चाइनामा अथवा इन्डियामा गएर विलय भइसक्ने थियो भने आज हामी इन्डियन भारतीय अथवा तपाईको चाइनीज हुन सक्ने सम्भावना पनि प्रष्ट देखिन्छ किनभने अहिले हेर्नुस् त यो लेभलमा पुगेको देश संसारकै सबैभन्दा पुरानो देश आज हेर्नुस् त श्रीलंकाको लगभग लगभग श्रीलंकाको जस्तै हालत यो देशमा आज भइसकेको छ कारण के हो त भन्दाखेरि भने अहिले इन्डियाबाट पनि श्रीलंका जस्तै नेपाल हुन लागिसकेको छ र विभिन्न ब्याङ्कहरुमा पैसा चाहिँ छैन भन्ने कुराहरु इन्डियाको एउटा न्यूजले हालिराखेको छ भनि यसपटी तपाईको धारणा के छ यहाँबाट छर्लङ्गै हामी के देख्न सक्छौ भने जुन बेला कुलमान घिसिङ यो हाम्रो विद्युत प्राधिकरणमा प्रवेश गर्नु भन्दा पूर्व 22 घण्टा 23 घण्टा सम्म लोड सेडिङ यो देशले भोगेको हो नि त तर एक जना व्यक्ति कुलमान घिसिङ प्रवेश गर्नेबित्तिकै तपाईको त्यो सबै हटेर गयो भनेको सबैभन्दा पहिला कुरा यो देशमा साधन र स्रोत तत्व भएको होइन रहेछ नि त यहाँ त माफियाले चलाएको रहेछ नि त यहाँ त तपाईको कमिसन खोरहरुले तपाईको कमिसन प्राप्त गर्नको लागि इन्डियाका तपाईको इन्भर्टरहरु ब्याट्रीहरु बेच्नको लागि भनेर कृत्रिम तपाईको अभाव सिर्जना गरिएको रहेछ नि त त्यसैगरी यो देशमा हेर्नुस् त तपाईको यहाँका लोकल कृषकले उत्पादन गरेको तरकारीहरुले भाउ पाउँदैन तर इन्डियाको तरकारीले यहाँ भाउ पाउँछ यहाँ तपाईको कृषकले दुःख गरेर उत्पादन गरेको तपाईलाई ब्रोइलर कुखुराहरु बिकिरहेको हुँदैन तर इन्डियाको ब्रोइलर कुखुराहरु आएर नेपालमा छापछापी मार्केटमा पाइरहेको छ हैन कमिसन नमिलेको कारणले गर्दाखेरि हो भन्ने कुरा पनि हो मैले यहाँ जोड्नै खोजेको कुरा एउटा मात्र के हो भने नेपाल गरिब छैन नेपाल साधन स्रोतले भरिपूर्ण देश हो बस यसलाई चलाउन र यसलाई तपाईको राम्रो नेतृत्व तँग राम्रोसँग नेतृत्व गर्ने नेतृत्व पंक्तिको जो देशमा अभाव छ त्यसो हुँदाखेरि अब प्योर अर्गानिक व्यक्तित्व यो देशमा ले अर्गानिक व्यक्तित्वले लिडिङ गर्दै गरेको अवस्था छ र आज तपाईले हेर्नुहुन्छ नि जस्तो लिङ्गदेनको केसलाई अथवा तपाई राप्रपा को केसलाई हेर्दाखेरि तपाईको यत्रो धेरै मान्छेहरु किन ल्याइयो तामझाम गरियो भन्ने सन्दर्भमा यो तामझाम पनि गरिएको न ल्याइएको पनि होइन सो त स्फूर्त व्यक्तिहरु तपाईको अहिले आफै उत्रिरहेको अवस्था छ किन भन्नुहुन्छ भने अब कांग्रेसलाई कति पटक चाहिँ तपाईको भोट दिएर प्रधानमन्त्री बनाइयो भने यो देशको विकास होला त एमालेलाई कति पटक चाहिँ प्रधानमन्त्री बनाउने हुने देशको विकास होला त हैन माओवादीलाई हेर्ने हो त 17 चिरा भर फुटिसकेका छन् इनहरूलाई कति पटक भोट दिएर जिताउनु भयो त देशको विकास होला त भने अहिले अब तपाईको दियो राम एउटा दोस्रो सेकेन्ड पुस्तामा युवा पुस्तामा हस्तान्तरण हुँदै गरेको प्रक्रिया हो यो जसरी तपाईको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले सेकेन्ड पुस्तालाई हस्तान्तरण गरेपछि यो बहार आएको छ अहिले अहिले तपाईको नेपाल अधिराज्य भरि मात्र नभएर विश्वभरि छरिरहेका नेपालीहरु मुख अहिले तपाईको एउटा मुहारमा खुशी छाएको छ वास्तवमा अब चाहिँ सही मान्छे र सही व्यक्तिले चाहिँ राज्य सञ्चालन गर्यो भने यो देशको मुहार फेरिन्छ भन्ने कुरामा सम्पूर्ण जनताहरुको आशा पलाएको छ र आशा र भरोसाका केन्द्र बनेका छन् अहिले राजेन्द्र लिङ्गदेन एकैछिन हजुरलाई मैले यही रोकि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नु एउटा चाहिँ आफ्नो पार्टीमा 20 वर्ष या 50 वर्ष लागेका व्यक्तिहरुलाई पछारेर जुन एउटा सडकमा कराउँदै गरेको व्यक्तिहरुलाई धुरीमा चढाएपछि त्यो धुरी भित्र सलाईको काँटी त सल्किँदैन कतै हामी त्यसरी लिनु हुँदैन यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सुरुको दिन देखि जुन एउटा सम्हालेर यो लेभल सम्म ल्याउनु हुने सम्पूर्ण अग्रज व्यक्तित्वहरु प्रति सम्मान व्यक्त गर्दै र उहाँहरुलाई उच्च सम्मान छ र उच्च सम्मान सहित अब चाहिँ युवा नेतृत्वहरु अघि बढ्यो भने ती बेवा अर्गानिक व्यक्तिहरु छन् जसले देशलाई लुटेका छैनन् यो दोष जो तपाईको देशका तपाईका लुट्ने काममा भाग बन्नमा परेका छैनन् त्यस्ता व्यक्तिहरु मात्रै तपाईको एउटा सम्बन्धी र पहुँचमा पुगेर पावरमा पुगे भने तिनीहरुले मात्रै तपाईको वास्तविक भ्रष्टाचारलाई खोजी गरेर कारबाहीको दायरामा ल्याउन सक्छन् तन्त्र पार्टीमा केही भएका व्यक्ति या तीन दलका अध्यक्ष हुनुहुन्थ्यो केही महिना केही वर्ष अगाडि हजुर र उहाँ त्यो पार्टी त्याग गरेर अर्को पार्टी एउटा तीर भन्ने चिन्ह बोकेर हिन्नुहुन्छ हैन उहाँलाई तपाईले के भन्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पनि भाँड भइलोको सुरुवात भएर टुक्रा भएको हो या सडकको व्यक्तिलाई टुप्पामा पुर्याए भनेर चाहिँ उहाँले छोड्नु भएको कसरी बुझ्नुहुन्छ अब सडकको व्यक्तिलाई टुप्पामा पुर्याएर भनेर हजुरले इंकित गर्न खोज्नु भएको कुरा मैले थोरै बुझे तर यो कुरालाई हामीले कसरी लिनु पर्छ भने
आम नेताहरुको आम तपाईको एउटा युवाहरुको अहिले ढुकढुकी बनिरहेका व्यक्ति हुनुनी र तपाईको एउटा यो देशको भ्रष्टाचारको विषयमा विसंगतिको विषयमा व्यतितिको विषयमा आफ्नो ज्यानलाई पनि प्रवाह नगरीकन खरो मार्केटमा उत्रेको कारणले गर्दाखेरि केही इमानदारी त्यही व्यक्तिमा छ भन्ने कुरा मान्छेले पत्याएका छन् खुशी भएका छन् र अहिले उहाँको जुन तपाईको एक किसिमको विष वहन गर्दैगर्दाखेरि पनि त्यो सक्के उहाँले आफूले नबोलीकन नेपाली जनताको कुरा चाहिँ उहाँले बोल्दिएको जस्तो फिल हुन्छ हामीलाई त्यसो हुँदाखेरि उहाँ आउने कुरा त त्यो एकदमै स्वागत योग्य पनि कुरा हो र उहाँ मात्रै होइन उहाँ जस्ता अब कयौं युवाहरू यसरी नै प्रवेश गर्नुपर्ने जरुरी छ र पार्टीले ठूलो एउटा छाती बनाएर पार्टीमा भित्र्याउनु पर्ने जरुरी पनि छ कुरा रह्यो तपाईको गाई हुँदै गोरु गोरु हुँदै खोलाको तीरतिर जाने व्यक्तिहरुको यस्तो विषयमा चाहिँ मैले केही पनि टिप्पणी गर्न चाहेन उहाँ पनि त धेरै राम्रो व्यक्ति भनेर हैन उहाँलाई नराम्रो हामीले भन्न सक्दैनौ किनभने कुनै बेला देश पुरै गणतन्त्रमय भइरहेको बेला सम्पूर्ण तपाईको गणतन्त्रहरु एकचोटी एकपटि भइरहेको बेला राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि भनेर नारा बोकेर कुर्नी तपाईको अहोरात्र खट्ने व्यक्ति हुन् व्यक्तिमा पर्नुहुन्छ उहाँ उहाँको धेरै ठूलो योगदान र निकै ठूलो तपस्या यो देशको लागि छ यो देशले भोलिको लागि पनि सम्झिने छ तर मैले अहिले व्यक्तिगत रूपमा भन्नु पर्दा चाहिँ कहीं कतै उहाँले त्यो बेला थोरै बाटो बिराउनु भयो कि एउटा सम्मान एउटा सम्मानित पोस्टमा रहेर एउटा तपाईको एउटा वरिष्ठ नेताको रूपमा रहेर अथवा सल्लाहकारको भूमिका निर्वाह गरेर गार्जनको भूमिका निर्वाह गरेर राप्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनु पर्ने ठाउँमा उहाँले त्यो छोडेर अनन्तै मोड्दाखेरि कतै उहाँले बाटो बिराउनु भयो कि भन्ने चाहिँ मलाई लाग्छ बाकी उहाँको विषयमा कुनै पनि किसिमको टीका टिप्पणी मैले गर्न चाहिँदिन एउटा एकै शब्दमा भन्नु पर्दा उहाँ पनि एउटा योद्धा हो यो हिन्दू राष्ट्रको लागि अथवा राष्ट्र संस्थाको लागि भनेर निकै ठूलो योगदान पुर्याएका व्यक्तिमा पर्नुहुन्छ कमल थापा ज्यू अहिले पछि पार्टीमा जुन तपाईको राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र चाहिँ लिङदेन जीको जुन तपाईको आगमन भइसकेपछि अथवा उहाँले तपाईको अध्यक्ष पदमा जितिसकेपछि उहाँलाई खोइ के कुराले चित्त बुझेन अथवा उहाँलाई कहाँनिर मन दुख्यो त्यो हामी यसै भन्न सक्दैनौ तर समग्रमा भन्नु पर्दा र मेरो तर्फबाट भन्नु पर्दा चाहिँ उहाँले त्यसो नगर्नु पर्थ्यो त्यो बाटो बिराउनु भएकै हो हजुरले म एउटा कुरा सोधि राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाई जानुभयो अब तपाई पदको लागि जानु भएको कि या चाहिँ सभासद बन्नको लागि जानु भएको या मन्त्री पद खान जानु भएको ठ्याक्कै भन्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमा म जानुको कारण भनेको मेरो जुन सबैभन्दा पहिला सिद्धान्त छ हामी तपाई एउटा अनुशासित प्रजातन्त्र चाहन्छौं संवैधानिक राजतन्त्र चाहन्छौं सनातन हिन्दू अधिराज्य चाहन्छौं र अखण्ड नेपाल चाहन्छौं यो मैले भनेका सबै कुराहरुको एकै ठाउँमा भएको पार्टी भनेको आजसम्म नेपालको एउटा मात्रै पार्टी हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कारणले गर्दा पनि म राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र चाहिँ एउटा प्रवेश गरे त्यो पनि ठूलो दलबल सहित लिएर प्रवेश गरेको छु र साथसाथै यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सञ्चालन गर्दै गर्नुभएका र लिडिङ गर्दै गर्नुभएका हाम्रा सर्दिय अध्यक्ष माननीय राजेन्द्र लिङदेन ज्यू प्रति पनि मेरो निकै ठूलो आशा भरोसा छ र उहाँलाई म विश्वास पनि गर्न सक्छु र एउटा अर्गानिक व्यक्तित्व पनि हुन् त्यसो भएको कारणले हामी त्यहाँनिर गएका चुनाव हुँदैछ हजुर वैशाखको अन्तिम घडीमा हजुर अब जनतालाई तपाईले के भन्नुहुन्छ लास्ट ह जनतालाई मेरो तर्फबाट यहाँबाट हात जोडेर अनुरोध गर्दछु मैले यो देशलाई अगर हामी राष्ट्रिय एकता चाहन्छौ भने यो राष्ट्रको हित चाहन्छौ र राष्ट्रलाई जोगाएर राख्न चाहन्छौ भने र तपाई हामी राष्ट्रप्रेमी धर्मप्रेमी हो भने तपाई हामीले अब चारैतिर बरालिनु हुँदैन अब हामीले जन्मजातदेखि एउटा हुर्काएर ल्याएको पार्टी वर्षौँदेखि लेबी तिरेर ल्याएको पार्टी मेरो हजुरबादेखि भोट हाल्दै आएको पार्टी भनेर तपाईँ हामीले देशलाई बर्बाद गर्ने दिशामा जानु हुँदैन सबैलाई हामीले यतिका वर्ष 40-41 वर्षदेखि कन्टिन्यू हेरिरहेका छौँ र तपाईँको नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने शेरबहादुर देउवा मात्रै तपाईँको 5-6 प्रधानमन्त्री भयो भने बाँकी गिरिजाप्रसाद कोइराला बिपी कोइराला शेखर के अरे हाम्रो सुशील कोइराला लगायतका कुरा गर्ने हो भने कतिवटा प्रधानमन्त्री नेपाली काङ्ग्रेसले पायो त वास्तवमा देशको अवस्था हेर्नुहुन्छ भने सम्पूर्ण खोला नाला भिर पाहा बेचेर खाइसकेका छन् नेपालमा रहेका महेन्द्रको पालामा रहेका ठुल्ठुला कारखानामा आज एउटा पनि छैनन् सबै बेचेर खाएर निमिटान्न पारिसकेका छन् त्यसो भएको हुँदाखेरि म सम्पूर्ण काङ्ग्रेसी साथीहरूलाई भन्न चाहन्छु एकचोटि छातीमा हात राखेर भन्नुहोस् त कति पटक चाहिँ तपाईँको नेतालाई प्रधानमन्त्री बनायो भने देशको विकास हुन्छ त्यसो भएको हुँदाखेरि किन राख्ने त भोट अब र सबै नेता अब कार्यकर्ताहरूले पनि कुरालाई सोच्नु जरुरी छ त्यसै गरी एमालेको कुरा हेर्नुहोस् एमाले अघिल्लोभन्दा अगाडि चुनावमा एमालेलाई 2/3 मध्येको होइन नेपाली जनताले
द्वितीय मत दिएको होइन द्वितीय मत पाउँदा पाउँदै के रे प्रचण्ड र तपाईको केपी ओली बीचमा जुन उनीहरुको लिखित एग्रीमेन्ट थियो लिखित एग्रीमेन्ट अनुसार आधी आधी चलाउने भनेर उहाँहरु सत्तामा जानुभयो तर बीचमा यही विषयलाई लिएर उहाँहरु बीचमा ठूलो तपाईको एउटा भाँड भइलो मच्यो भने आफूले लिखित गरेर साथीसँग लिखित गरेर आधी आधी चलाउने भनेर सत्तामा गइसक्दाखेरि पनि त त्यो कुरालाई इमानदारीता दिन नसक्ने साथीहरुले कसरी देशलाई तपाईको भोलिको दिनमा इमानदारी पूर्वक अगाडि बढाउन सक्नु होला त त्यसो हुँदाखेरि अब एमाले कांग्रेस माओवादी लगायतका जति पनि दलहरुलाई हामीले धेरै पटक हेर्यौं हामीले हेरेकै हो तर म अनुरोध गर्न चाहन्छु यसपाली यो पटक चाहिँ तपाई हामी सबै जनाले राष्ट्रिय प्रजातन्त्र पार्टी हलो छापमा भोट हालेर यो देशको धर्मको रक्षा गर्नु जरुरी छ राष्ट्रिय एकता बनाउनु जरुरी छ र यो राष्ट्रियलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउनु जरुरी छ भने यो देशमा तपाई हामीले पर्यटनको क्रान्ति गर्न सक्छौं यो संसारकै सबैभन्दा सुन्दर ब्युटीफुल देश हो डाडा काडा हरेक भिरपाखामा खनिज तत्वले भरिपूर्ण देश हो यो हामी खनिज तपाई एउटा खनिजमा पनि एउटा क्रान्ति गर्न सक्छौं त्यसैगरी तपाईको यो देशमा तपाईको एउटा डिजिटल क्रान्ति गर्न सक्छौं विश्व संसार काँडादेखि कहाँ पुगिसक्यो आज नेपाल फेरि पनि ढुङ्गे युगमै छ त्यसलाखेरि विश्वको तुलनामा अघि बढ्नको लागि यो 21औं शताब्दी सुहाउँदो युवाहरूले नेतृत्व गर्नुपर्ने जरुरी छ भने 21औं शताब्दी सुहाउँदो टेक्नोलोजीलाई पनि एउटा आत्मसात गरेर अघि बढ्न सक्ने व्यक्तिको खाँचो छ र ती व्यक्तिहरू प्राय अहिले सबै राष्ट्र एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका कारणले गर्दाखेरि अब आम नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस पालीलाई हजुरले कतै पनि नबरालिकन खुट्टो नकमाइकन र तपाईको मनलाई कतै भङ्ग नगरीकन एक ढिक्का भएर हलोमा छाप भोट लगाऊं र एक पटक राप्रपालाई अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ मौका दिऊ भनेरै भन्न एउटा हृदयदेखि नै अनुरोध गर्न चाहन्छु हस् धन्यवाद सुमन दिदी थ्यांक यू